श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मः व्यामोहतस्तरितराणि प्रणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानाम् हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। परम वंदनीय समस्त आचार्य चरणहरू, अनंतकोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन महानुभाव, श्रीमद्भागवत महापुराण को यस पावन ज्ञान यज्ञ स्वाध्याय क्रम में हामीहरू छठा स्कन्धको 9औं अध्यायमा छौं, जहाँ सबै देवताहरूले कहीँ उपाय नभएर भगवान थिम गएर उनीहरूले प्रार्थना गर्दैछन्। हे प्रभु, हजुर सर्वज्ञ भइबक्सिन्छ, सर्वान्तर्यामी भइबक्सिन्छ, मनका कुरा हजुरले जानिबक्सिन्छ। हजुरलाई निवेदन पो हामीले के गर्नुपर्छ र पनि हामी आत्तिएर हजुरलाई निवेदन गरेका छौँ। यदि हजुरले चाहिबक्सिन्छ भने यो त्वाष्ट्र वृत्रासुरलाई, जो देव द्विज आदिका विरोधी छन्, यिनलाई दूर गरिबक्सियोस्, यिनलाई जही इस प्रकारले भनिबक्सिन्छ। त्वाष्ट्रम भगवान जहि त्वाष्ट्रम उत यदि मन्यसे 39औं
गद्य। त्रिभुवनात्म भवन त्रिविक्रम त्रिनयन त्रिलोक मनोहरानुभाव तवैव विभूतयो दितिज मनुज। लाइन जान्छ। दितिज मनुजादयः। हे प्रभु, यी सबै हे त्रिभुवनात्म भुवन दितिज मनुजादयश्चापि तेषाम् अनुपक्रम समयो अयम् इति स्वात्ममाया सुरनरमृग मिश्रित जलचराकृतिभिर् यथापराधं दण्डं दण्डधर ददर्थ। एवं एनमपि भगवन् जहि त्वाष्ट्रम यदि मन्यसे। त्वाष्ट्रम उत यदि मन्यसे। हे भगवान, हे त्रिभुवनात्म भवन, सारा तीनै भुवन नै जो हजुरको घर छ। हे जगन निवास, जगतमै निवास गरी बक्सिने भएका, अर्थात् तीनै भुवनको जो हजुर आश्रय भई बक्सिन्छ। हे त्रिविक्रम, वामन अवतार लिएर आफ्ना चरणका विन्यासले सबैलाई कल्याण गरी बक्सिने भएका हे त्रिविक्रम। हे त्रिनयन, तीनटा नेत्र भनेको चन्द्र सूर्य र अग्नि जसका नेत्र छन्। हजुर त्रिभुवन त्रिनयन भई बक्सिन्छ। यथार्थमा त्रिनयन भगवान नारायण हो। हे त्रिलोक मनोहरानुभाव, तीनै लोकमा जसको प्रभाव अत्यन्त मनोहर छ, जसका प्रभावद्वारा सारा संसार वशीभूत हुन्छ। तवैव विभूतयो दितिज मनुजादयश्चापि, हजुरकै विभूति हुन् देवताहरू, दानवहरू, दनुजहरू, मनुजहरू। विभूतयो दितिज दनुजादय, दितिका छोरा दैत्यहरू, धनुका छोरा दानवहरू, यिनीहरू पनि हजुरका विभूति हुन्। र पनि तेषां अनुपक्रम समय, तिनी दानवहरूको यो अनुपक्रम समय, अनुपक्रम तिनीहरूको यो अभ्युदय काल होइन। तिनीहरूको अभ्युदय काल भयो भने कलियुग आउँछ, अर्थात् अनर्थ हुन्छ। तिनीहरूको अभ्युदय अर्थात् अधर्मका पक्षपातीहरूको अभ्युदय काल यो होइन। प्रभु, हजुरले विचार गरिबक्स्योस्। अयम समयः तेषां अनुपक्रम समय, तिनीहरूको अभ्युदय काल होइन। यस्तो हजुरले विचार गरिबक्सेर जसरी पहिले हजुरले आफ्ना स्वात्ममाया आफ्नै सङ्कल्पद्वारा निर्हेतु कृपाद्वारा सुरनर मृग मिश्रित जलचराकृतिभिर देव रूपमा अवतार लिएर, मनुष्य रूपमा अवतार लिएर, रामकृष्ण आदि रूपमा अवतार लिएर, मृग आदिमा बाराह आदि रूपमा अवतार लिएर, जलचर आदिमा अवतार लिएर, मिश्रित भनेको नृसिंह आदि रूपमा अवतार लिएर, यथापराधम जस्तो जसले अपराध गरेका थियो त्यस्तै प्रकारले हे दण्डधर, तिनीहरूलाई दण्ड धारण गरी बक्सिने भएका, दण्डित गरी बक्सिने भएका हे दण्डधर, हजुरले यथापराधम दण्डम ददर्थ, तिनीहरूलाई त्यही अनुसारको दण्ड दिइबक्सियो र सबैलाई कल्याण गरिबक्स्यो, धारण गरिबक्स्यो। त्यस्तै झैँ अनेक प्रकारका राक्षसहरूलाई, आततायीहरूलाई, आसुरी स्वभावका व्यक्तिहरूलाई हजुरले दण्डित गरेर लोकको कल्याण गरिबक्स्यो। त्यस्तै अहिले पनि एवं त्यस्तै नै एनम अपि त्वाष्ट्रम, यो त्वष्टाको छोरा यो वृत्रासुरलाई पनि उत भनेको पनि हे भगवान जही, अर्थात् जस्तै यामन्त पहिलेका अपराधीहरूलाई हजुरले दूर गरिबक्स्यो, जही ओहाक त्यागे, अर्थात् हामीदेखि दूर गराइबक्स्योस्, यी व्यवधान अवरोधलाई हटाइदिबक्स्योस्।
बाटाका काँडा भएका यिनीहरूलाई जही हामीदेखि अस्मत्तः बसारय। यदि मन्यसे हजुरलाई हजुरले मानी बक्सिन्छ भने, हजुरको इच्छा हुन्छ भने, हजुरको इच्छा नभए हाम्रो केही लाग्दैन प्रभु भनेर अत्यन्त समर्पित भएर नम्रतापूर्वक उनीहरूले प्रार्थना गर्दैछन् देवताहरूले। अस्माकं तावकानां तव नतानां तत ततामह तव चरण नलिन युगल ध्यानानुबद्ध हृदय निगडानां स्वलिंग विवरणेनात्मसात्कृतानां अनुकंपा नुरंजित विशद रुचिर शिशिर स्मितावलोका। शिशिर स्मितावलोकेन विगलित मधुर मुखरसामृत कलया चांतस्तापम अनघारसी समयितुम। हे अनघ, हे निष्पाप, इस प्रकारले यदि हजुरले चाही बक्सिन्छ भने हामीलाई अनुग्रह गरी बक्सियोस् भनेर भगवानलाई निवेदन गर्दै भगवानको श्रीमुखबाट हामीले केही हजुरको मुखबाट त्यही अमृत वचन सुन्न चाहन्छौँ भनेर निवेदन गर्दै हुनुहुन्छ। हे तत भनेको हे तात, हे पिता, हे ततामह यी वैदिक शब्द हुन्। हे ततामह भनेको हे तातका बा, पिताका पितामह भयो भने तातका तातमह, हे ततामह यहाँ प्रयोग गरेको हुन्छ। हे अनघ, हे निर्दोष, तावकानाम अस्माकम, हजुरका हौँ हामी, यस्ता हामीहरूको कस्ता छौँ। तब नतानाम, हजुरका दिव्य चरण कमलको ध्यान गरेर हजुरका सामने नतमस्तक भएका, शरणागत भएका यस्ता हामीलाई तब चरण नलिन युगल ध्यानानुबद्ध निगडानाम, हजुरका युगल चरण कमल को ध्यानले अनुबद्ध बाँधिएको छ, हजुरको ध्यान रूपी साङ्लाले बाँधिएको छ हृदय जसको, मन जसको, यस्ता हामीलाई हजुरको श्री चरण कमलको ध्यानद्वारा हजुरको अधीनमा भएको छ जसको हाम्रो मन, यस्ता हामीलाई स्वलिङ्ग विवरणेन आफ्नो दिव्य श्री विग्रहको आविष्कार गरेर अनि आत्मसात्कृतानाम, हजुरले हाम्रा हुन् भनेर मानिएका। भगवानले के अरे श्रीमद् भगवत गीतामा मासु च सम्पदम दैवीम अभिजातोसी भारत, दैवी सम्पत्तिमा तिमी जन्मेका छौ, चिन्ता नगर भने जस्तै हजुरले पनि हामीलाई यी दैवी सम्पत्तिवाला हुनु भएर अभिमत गरिएका, हजुरले हाम्रा भनेर आत्मसात गरिएका यस्ता हामीहरूलाई अस्माकम अन्तस्तापम, हे अनघ समयितुम अर्हसि। अस्माकम हाम्रो अन्तस्तापम भनेको मनको जो जलन छ, ताप छ, चिन्ता छ, ऐश्वर्य नष्ट भएको जो ताप छ, त्यो तापलाई अनुकम्पा अनुरञ्जित विशद रुचिर शिशिर स्मितावलोकेन, कृपाले चुर्लुममा डुबाउने खालको जो विस्तृत अत्यन्त रुचिर भनेको राम्रो, शिशिर शान्त आनन्ददायी, स्मितावलोकेन मन्द मुस्कानद्वारा, माने दयार्द्र दयाले चुर्लुममा डुबिएको जसका हजुरका नेत्रकमल देख्दा बित्तिकै थाहा हुन्छ कि भगवान अत्यन्त दयाले आतुर भइबक्सिन्छ हामीलाई रक्षा गर्नको लागि, अर्थात् हामीलाई रक्षा गर्नको लागि अत्यन्त आतुर भएका, त्यस्तो भावनापूर्वकको त्यो भावना देखिन्छ जसका नेत्रद्वारा, त्यस्तो अवलोकन होइन, अवलोकेन भनेको हेरेर, विगलित मधुर मुख रसामृत कलया, त्यसरी हेरेर अनि त्यसपछि त्यो दयाद्वारा के भनौँ भनेर भक्तहरूका प्रति अर्थात् जसरी भए पनि आर्त जिज्ञासु अर्थार्थी ज्ञानी यी मध्येका जुन भक्त भए पनि सामने आएका उदार सर्वैव इत्य भन्ने स्वभाव भएका यस्ता हजुरले हजुरको मुखबाट विगलित भनेको
झरेको छ। कस्तो मधुर, अत्यन्त मिठो, जो मुख रसामृत, मुखको रस अर्थात् मुखारविन्दबाट आएको मासुच मोक्षयिष्यामि, अथवा तिमीहरूलाई यो दूर, यो अनिष्टलाई, यो विरोधीलाई, यो वृत्रासुरलाई मैले दूर गराइदिन्छु भन्ने यस्तो मधुर श्रीवाणीद्वारा, मधुर मुख रसामृत कलया अर्थात् हजुरको दिव्य मुखचन्द्रबाट निक्लेको जो अमृत हो, सुधांशु हो चन्द्रमा, त्यस्तै हजुरको जो मुखकमलबाट निक्लेको हो अमृतमय वाणी हो, आनन्द दिने भएको जो मुखरस भनेको मुखको रस भनेको वाणी, प्यारो वाणी, त्यस्तो अमृतको कलाद्वारा न हाम्रो अन्तस्तापलाई समयतुम अरसी, हाम्रो हृदयको जलनलाई दूर गर्न हजुर योग्य भइबक्सिन्छ प्रभु। यस प्रकारले भगवानलाई प्रार्थना गर्दै, प्रभु हजुर सर्वज्ञ भइबक्सिन्छ, हजुरलाई यो हजुर हामीले निवेदन गर्ने पनि होइन, तर हामी आतुर भएर निवेदन गर्दैछौँ भन्दै हजुरलाई विज्ञापन गर्न पर्ने पनि होइन, तर हामी आतुर भएर भोकाएको बालकले, आमाले यसै दिनुहुन्छ नि, आमाले आफ्नो बालकलाई कति बेला स्तनपान गराउने हो जान्नुहुन्छ, र पनि बालक रुन्छ। आमाले भोजन बनाउनु भएको छ, पाक्दैछ, दिइहाल्नुहुन्छ, भर्सिँदैछ, र पनि ढ्याउै चाँडै खान देऊ भने जस्तै त्यस्तै क्षुद्र स्वभाव भएका हामी बालकले निवेदन गरे पनि हजुरलाई निवेदन गर्न पर्दैन, हजुर स्वयं सबैका अन्तर्यामी भइबक्सिन्छ, जानी बक्सिन्छ, हाम्रो मनको कुरा जानी बक्सिन्छ। अथ भगवंस्तवास्माभिः अखिल जगदुत्पत्ति स्थिति लय निमित्तायमान दिव्य माया विनोदस्य सकल जीवनिकायानाम् अन्तर्देशेषु बहिरपि च ब्रह्म प्रत्यगात्म स्वरूपेण प्रधान रूपेण च यथा देशकाल देहावस्थान विशेषं तदुपादानोपलम्बकतया अनुभवतः सर्वप्रत्यय साक्षिणः आकाश शरीरस्य साक्षात् परब्रह्मणः परमात्मनः कियानिहवा अर्थ विशेष विज्ञापनीय स्यात् विस्फुलिङ्गादिभिरिव हिरण्यरथः। हे भगवान, अस्माभि हामीहरूले हजुरका यस्ता हामीहरूले तब हजुरका यस्ता हामीहरूले तब हजुरलाई अखिल जगत उत्पत्ति लय निमित्तायमान कस्ता हजुर भइबक्सिन्छ, अखिल जगत उत्पत्ति स्थिति लय निमित्तायमान दिव्य माया विनोदस्य, जसको दिव्य माया विनोदद्वारा नै, दिव्य संकल्प सामर्थ्यद्वारा नै, खेल खेलमा अनायास नै अखिल जगत सारा संसारको उत्पत्ति हुन्छ, स्थिति पालन हुन्छ, लय हुन्छ, यस्ता हजुर भइबक्सिन्छ। अर्थात् हजुरका अधीनमा स्थिति प्रवृत्ति भएका यस्ता हामीहरू, त्यस्ता के त सकल जीवनिका सारा जीव समूहका सुरन्दर मुनि सबै जीव समूहहरूको अन्तर्हृदयसु, सबैका अन्तर्मनमा बाहिर बाहिर पनि ब्रह्म प्रत्यगात्म स्वरूपेण अर्थात् ब्रह्म स्वरूपले प्रत्यगात्म स्वरूप, ब्रह्म भनेको कस्तो भने प्रत्यगात्म स्वरूप अर्थात् आफूमा आफै प्रकाशमान हुने, प्रत्यक प्रति अञ्चति स्वस्मै, प्रति स्वस्मै अञ्चति प्रकाशते प्रत्यङ प्रत्यक, प्रत्यक भनेको आत्मा, आत्मा आफूमा आफै प्रकाशमान हुन्छ, प्रकृति आफै आफूमा प्रकाशित हुन्छन्, अरूका लागि प्रकाशित हुन्छन्, अरूद्वारा देखिन्छ, अरूलाई पनि अरूले देख्दछन्, कहीँ अरूका लागि स्वयं प्रकाशमान हुन्छ, दिव्य विभूतिहरू, नित्य विभूतिहरू, प्रकृति अरूका लागि अरूले प्रकाशित हुन्छन्। त्यस हुनाले त ब्रह्म प्रत्यगात्म स्वरूपेण जो आफूमा आफै प्रकाशमान भएको जीव, जसको आत्मस्वरूप छ भनेको शरीर छ, जीव प्रत्यक आफै प्रकाशमान जो आत्मा छ, त्यो जसको स्वरूप हो, तेन भनेको माने जीव शरीरक यस्ता हजुर जो भइबक्सिन्छ। अनि त्यस्तै बाहिरपि च, बाहिर पनि प्रधान रूपेण च
अर्थात प्रकृति को शरीर रूपले रही बक्सिएका यस्यात्म शरीरम यस्य पृथ्वी शरीरम यस्य प्रकृति शरीरम भने अनुसार यस्ता हे नारायण यथा देश काल देहावस्थान विशेषम यथा देश यथा काल यथा अवस्था अनुसार देह का अवस्थान विशेष को अनुरूप देह को अवस्था विशेषलाई अतिक्रमण नगरिकन तदुपादानोपलम्भकतया अर्थात सबैलाई सर्वदा साक्षात्कार गर्ने स्वभावले सबैलाई साक्षात्कार गर्ने हो तदु तत् भनेको यो प्रकृति पुरुष सबैलाई सदैव आफूले साक्षात्कार गरिबक्सिन्छ जस्ता हे सर्वप्रत्यय साक्षिण सबैका मनको कुरा जानिबक्सिने भएका चित्तवृत्तिको कुरा जानिबक्सिने भएका तदुपादानोपलम्भकतया अनुभवतः सबैको ज्ञानलाई ज्ञानका जनक हजुर भइबक्सिन्छ अनि सबै देशमा व्याप्त भएर देशकाल परिस्थिति सर्वत्र रहेर सबैको चित्तवृत्तिको साक्षी भइबक्सेका सर्वप्रत्यय साक्षी सबैको ज्ञानका साक्षी भनेको चित्तवृत्तिको साक्षी भइबक्सेका सबैको साक्षी भएर पनि आकाश शरीरस्य अर्थात निर्मल स्वरूप भइबक्सेका आकाश जस्तै निर्मल अप्राकृत दिव्य मंगल विग्रहले विशिष्ट भइबक्सेका यस्ता साक्षात परब्रह्मण साक्षात जो परब्रह्म परमात्मन भनेको मुख्य वृत्ति द्वारा जानिने भएका जो परमात्मा भनेको सबैका अन्तर्यामी भएर सबैको धारक पोषक भोग्य भइबक्सेका परमात्मा भनेको सबैको अन्तर्यामी भएर सबैका धारक सबैको सत्ता सन्तानका धारक भइबक्सेका यस्ता तब भनेको हजुरको यह भनेको अहिले यहाँ कियान्वय अर्थ विशेष विज्ञापनीय यसो गर्न पर्यो हामीलाई आपत्ति पर्यो भनेर हाम्रो प्रयोजन हजुरलाई केही निवेदन गर्न पर्दैन किनभने हामी के हौं त हामी त एउटा आगाको झिलको जस्तो त हो नि हामी हजुर अग्नि जस्तै भइबक्सिन्छ हामी अग्निका झिल्का जस्तै त यस्ता हजुरको अग्निको स्फुलिङ्ग भए जस्तै हजुरको ममैवांशो जीवलोके सनातन मनःष्ठानीन्द्रियाणि प्रकृतिस्थानी कर्षति सदैव सबैको ज्ञान जसमा प्रत्यक्ष साक्षात्कार भइराखेका हुन्छ यस्ता सर्वसाक्षी यस्ता हजुरलाई हामीहरूले के पो कियान बा अर्थ विशेष विज्ञापनीय के हामीले बताउनु पर्दछ र अर्थात् बताउनु पर्दैन अत त्यसो हुनाले अतएव स्वयं तदुपकल्पय अस्माकं भगवतः परमगुरोस्तव चरणशतपलाशच्छायां विविध विजन संसार परिश्रमोपशमनीम् उपसृतानां वयं यत्कामेनोपसादिता हामी जे कामले हजुरका सारा तापलाई उपशमन गर्ने भएकी यस्ती हजुरको चरणकमलको शीतल छारीमा हामी जे उद्देश्यले आएका छौं त्यो उद्देश्य हजुरले अवश्य पूरा गरिबक्सिन्छ हामीले केही निवेदन गर्न पर्छ र अर्थात् सबै त्यो कुरा हजुरले व्यवस्था गरिबक्स्योस् अतएव त्यसै हुनाले वयम हामीहरू यत्कामेन उपसादिता जे कामले हजुरका शिरचरणका छारीमा आएका छौं उपसृतानां हजुरको शिरचरण कमलमा आएका यस्ता हामीहरूलाई विविध वृजन संसार परिश्रमोपशमनीम् उपसृतानां तव चरण शतपलाश छायाम उपसृतानां नाना प्रकारको संसारको
दुःख कष्ट आपत्ति रूपी परिश्रम हुन्छ जहाँ, त्यो परिश्रमलाई अर्थात् संसारको दुःखद यात्राको सारा दुःखलाई शमन गर्ने भएको, दूर गर्ने भएको जहाँ जुन वासुदेव तरुच्छाया नाति सीता नघर्मदा नरकाङ्गार समनि, उपशमनि भनेको भगवानको श्री चरण कमलको शीतल छाहारी कस्तो छ भने विविध विभिन्न संसार तापलाई उपशमन गर्नेवाला, नाना प्रकारको जो दुःखमय संसारको ताप छ त्यसलाई उपशमनिम दूर गर्ने भएको, निभाउने भएको, संसारको दावा ताप सन्ताप दावानलाई निभाउने भएकी हजुरकी श्री चरण कमलको शीतल छाहारीमा आएका यस्ता हामीहरूलाई यत्कामेन वयम उपसादिता, जे इच्छाले हामी हजुरका श्री चरणको छाहारीमा आएका छौँ। कस्ता हजुरका भगवत परम गुरु, सबैका हित गर्नेवाला साक्षात गुरु आदि गुरु यस्ता श्रीनिवास हजुर भइबक्सिन्छ। यस्ता परम गुरु हजुर, यस्ता हजुरका तब चरण शतपलाश छायाम, हजुरको श्री चरण कमल रूपी शतपत्र, शतपलाश भनेको शतपत्र अर्थात् श्री चरण कमलको छाहारीमा, पलाश भनेको कमल, यस्तो युगल हजुरका चरण कमलको छायामा उपसादिता हामी आएका हौँ होइन। हजुरले नै अन्त प्रेरणा गरेर हामीहरूलाई यहाँ ल्याइबक्सिएको हो। त्यसो हुनाले हामीलाई त्यस्तो बुद्धि कहाँ आउँथ्यो र, त्यही रोएर छटपटिएर बस्थ्यौँ होला। माने निर्विघ्न उपाय, सिद्ध उपाय भगवान भइबक्सिन्छ भन्ने यो ज्ञान हजुरले भित्रबाट दिइबक्स्यो र हजुरका शरणमा आएका छौँ। यस्ता तदस्माकं स्वयं उपकल्पय, त्यसो हुनाले हजुरले हामीहरूलाई जे कार्य गर्ने हो त्यो हामीले नभनिकन नि जानी बक्सेको छ। त्यसो हुनाले हामीले भन्नु हाम्रो नासमझी हो। हामीले भने पनि प्रभु यसलाई अन्यथा नसम्झिकन हजुरले कृपा गरेर आफै हामीलाई जे गर्न पर्ने हो गरिबक्स्योस्। रक्षतु महाबा रक्षकान्तर शून्य हम, रक्षा गरे नि गरिबक्स्योस्, अर्को रक्षक हाम्रो सही छैन। त्यही हुनाले अथो ईश जहि त्वाष्ट्रम ग्रसन्तं भुवनत्रयं ग्रस्तानि येन नः कृष्ण तेजांसि अस्त्रायुधानि च, तेजांसि अस्त्रायुधानि च। अथ त्यही हुनाले हे ईशा, हे सर्वजगन नियन्ता, हे कृष्ण, सबैलाई अभिष्ट दिने भएका अर्थात् यो लोकको फल पनि र परलोकको फल पनि दिने भएका कृषिभुर वाचक शब्द णश्च निर्वृत्ति वाचक, अर्थात् तिनै लोकको सुख र परमपदको सुख पनि दिइबक्सिने भएका हे कृष्ण। अथ त्यही हुनाले अतः भुवनत्रयम ग्रसन्तम त्वाष्ट्रम जहि, तिनै लोकलाई निल्न आँटेको यो त्वाष्ट्रम भनेको वृत्रासुरलाई, त्वष्टाका छोरालाई, त्वष्टाले गरेको अविचार यज्ञद्वारा प्रकट भएको यस त्वष्टाका छोरा वृत्रासुरलाई हजुरले जहि दूर गरिबक्स्योस्। ओ हाक त्यागे, जही भनेको मारा भन्ने अर्थ सम्झन्छन् सामान्य रूपमा, अर्थात् प्रभु यिनलाई बाटाबाट किनारा लाइबक्स्योस्। किन येन नः, जुन त्वष्टाले के अरे यो वृत्रासुरले नः तेजांसी, हाम्रो तेजहरूलाई, हाम्रो तेज बललाई, उसको हुङ्कारले नै हाम्रो तेजोबल भइसकेको छ। यस्तो हाम्रो तेजलाई अस्त्राणी भनेको, अस्त्र भनेको मन्त्रसहित प्रयोग गर्ने भएका अस्त्र, आयुध भनेको बिना मन्त्रका प्रयोग गर्ने भएका हतियारहरू। त्यस हुनाले हाम्रा अस्त्र र आयुधानी भनेको शस्त्रहरूलाई पनि जसले ग्रस्तानी निलिसक्यो, खायो। त्यस हुनाले हे प्रभु, हंसाय दहर निलयाय निरीक्षकाय कृष्णाय मृष्टयशसे निरुपक्रमाय सत्संग्रहाय भवपान्त निजाश्रमाप्तौ अन्ते परिष्टगतये हरे नमस्ते। हरे नमः।
नमस्ते। हे हंसाय, हंसाय भनेको शरणागतको दुःखलाई दूर गर्ने भएका, हन्ति समाश्रितानां समस्त क्लेशानाशो इति हंस तस्मै हंसाय। भक्त आरती निवारण गरी बक्सिने भएका, शरणागतका समस्त क्लेशलाई दूर गर्ने भएका, हे दहरनीले आय हृदय आकाशमा विराजमान भई बक्सिने भएका, त्यसो हुनाले हाम्रा दुःखलाई जान्ने बक्सिएका, हे निरीक्षकाय, सबैको निरीक्षक भई बक्सिन्छ, सबैको कर्मका साक्षी चित्तवृत्तिका साक्षी भई बक्सिन्छ, सबैको कुरा जानी बक्सिन्छ। त्यसो हुनाले यसको अर्थ के भयो त? हे निरीक्षका भनेको हामीले छल गरे भने यथार्थ कुरा भने हो, सबै जानी बक्सिन्छ। हे कृष्णाय, भवभार दूर गरेर संसारको सुख दिने अनि अन्तिममा मोक्ष सुख पनि दिइबक्सिने भएका, हे कृष्ण भनेको सदैव आनन्दले परिपूर्ण भइबक्सेका, मृष्ट यससे अत्यन्त पवित्र निर्मल मिठो यस छ, जसको मिठो यस निर्मल यस, यस्ता हजुरलाई कस्ता भइबक्सिन्छ? निरुपक्रमाय भने हजुरको शरणागति बाहेक अर्को कुनै पनि हाम्रो गन्तव्य छैन। अरू उपक्रम नभइकन, कुनै उपक्रम नभएर हजुरका शरणमा आएका हे निरुपक्रमाय भनेको हाम्रा एकमात्र उपाय भइबक्सेका, सत्सङ्ग्रहाय सज्जनहरूलाई रक्षा गर्ने स्वभाव भएका, भक्तलाई अनुग्रह गर्न कातर भइबक्सेका, भवपान्त निजाश्रमाप्तौ अन्ते भनेको भवपान्त निजाश्रम, भव भनेको संसार रूपी मार्गमा, भवपन्थमा संसार रूपी मार्गमा रहने भएका जो निज भनेका आफ्ना व्यक्तिहरू छन्, उनीहरूको लागि आश्रम भनेको हजुर आश्रय भइबक्सिन्छ। यस्ता तिनीहरूलाई हजुर उनीहरूको आश्रम आश्रय सर्वविध प्राप्य भइबक्सिन्छ। यस्ता उनीहरूको त्यस्तो हजुरलाई आप्तो प्राप्तिको लागि हजुर नै उपाय भइबक्सिन्छ। यस्ता हजुर अन्त्य भनेको देहावसानमा हजुर तिनका उपाय भइबक्सिन्छ भनेको कस्ता त? परिष्टगत अत्यन्त उत्तम अभिष्टगति भइबक्सेका। परिष्टगत भनेको अर्थात् सायुज्यादि गति प्रदान गरी बक्सिने भएका यस्ता हरे नमस्ते, प्रपन्न जनहरूको आरती दुःखलाई हरण गर्ने भएका यस्ता हे प्रभु नारायण हजुरलाई हजुरलाई नमः नमस्कार छ। अर्थात् भने भवपान्त निजाश्रमाय भन्ने कहीँ पाठ छ। यदि त्यस्तो पाठ भयो भने भवपान्त निजाश्रमाय निजाश्रमाप्तौ अन्त्य छ, त्यहाँ कहीँ कहीँ भवपान्त निजाश्रमाय शाश्वत परिष्टगतय नभएर कहीँ वरिष्ठगतय पनि छ भने संसार मार्गमा हिँडेका, भवपान्थमा रहेका, संसारका पथिक भएका जो भगवानका शरणमा आए, संसारका पथिक भएका चेतनको लागि भगवान आश्रय भइबक्सिन्छ। भगवान नै सबैका वासस्थान भइबक्सिन्छ, भगवान नै उनीहरूको आश्रम भइबक्सिन्छ। अर्थात् जस्तै घरमा सर्दी गर्मीलाई घरले रोक्दछ, त्यस्तै अर्थात् तापत्रयलाई निवर्तक भइबक्सिन्छ। यस्ता नित्य उत्तम गति भइबक्सिएका
शाश्वत वरिष्ठ कहते नित्य उक्ति उत्तम गति भनेको नित्य साहिज्य मोक्ष प्रदान गरिबक्सिने भएका यस्ता हराय नमस्ते हरिलाई नमस्कार छ। यस प्रकारले देवताहरूले प्रार्थना गरिबक्स्यो। श्री सुक उवाच अगाडि श्री सुखदेव स्वामी महाराजले विषयलाई जोडी बक्सिन्छ। अथैवम् ईडितो राजन् सादरं त्रिदशैर्हरिः समुपस्थानमाकर्ण्य प्राहतान् अभिनन्दितः। अथ यस्तै प्रकारले अगाडि एवं ईडित यस प्रकार स्तुति गरिएका भगवान नारायणले हे राजन हे के अरे राजा परीक्षित महाराज त्रिदशै देवताहरूद्वारा एवं यस प्रकारले सादरम ईडित सादरपूर्वक अत्यन्त आदरपूर्वक स्तुति गरिएका प्रार्थना गरिएका जो भगवान भइबक्सिन्छ हरि समुपस्थानम आकर्ण्य आफ्नो स्तोत्र देवताहरूद्वारा सुनेर देवताहरूले आफ्नो गरेको स्तोत्र सुनेर अभिनन्दित प्रसन्न भएका छँदा तान प्राह ती देवताहरूलाई आश्वस्त गराउँदै भनिबक्सिन्छ। त्यसका आधारमा बडा गजबको ज्ञान पनि दिइबक्सिन्छ। तिमीहरूको मन्द बुद्धि यस्तो छ भनेर बताइबक्सिन्छ। श्री भगवानुवाच प्रीतोऽहं वः सुरश्रेष्ठ मधुपस्थान विद्या आत्मैश्वर्य स्मृति पुंसां भक्तिश्चैव यथा मयि। हे सुरश्रेष्ठ हे देवश्रेष्ठ हो मधुपस्थान विद्या मेरो स्तुति गर्ने जो विद्या हो स्तोत्र हो ज्ञान हो मेरो स्तुति गर्ने जो ज्ञान हो त्यसद्वारा अहम वह प्रीत अहम म वह तिमीहरूका प्रति प्रीत प्रसन्न भएको छु। जो आत्मैश्वर्य स्मृति पुंसां भक्ति से यथामयी जसरी मेरो उपस्थान गर्ने मेरो भक्ति गर्ने मेरो स्तोत्रगान गर्ने द्वारा मयि मम यथा जसरी पुंसां भक्ति पुरुषहरूको भक्ति हुन्छ त्यो भक्तिले के गर्छ आत्मैश्वर्य स्मृति माने चेतनको ऐश्वर्यको स्मरण हुन्छ। मेरो भक्ति गरेपछि आत्माको जो अपहत पापमत्व आदि जो दिव्य स्वरूप हो त्यसको अनुसन्धान हुन्छ। ओहो यो भगवानको भक्ति गरेपछि म त यस्तो नश्वर शरीर यो प्रकृति देव मनुष्य आदि त म त रहेनछु। म त अपहत पापमा विजरः विमृत्यु विशोकः अभिजिगित्सः अपिपासः सत्यकामः सत्यसङ्कल्पः यी 8 गुणले युक्त भएको वस्तु रहेछु। संसारमा आएर सबै त्यसलाई मैले बिर्सेछु। ती सबै मेरा दिव्य गुणहरू सङ्कुचित भएका छन् तिरोहित भएका छन्। तिनलाई मैले आफ्ना बुद्धिले प्राप्त गर्न सक्दिनँ। भगवानका अनुग्रहले मात्र ती प्राप्त हुन सक्दछन् भन्ने यो स्मृति हुन्छ। हे देवता हो किम दुरापम मयि प्रीते तथापि विबुधर्षभा मयि एकान्तमतिर नान्यन् मत्तो भान्सेते तत्त्ववित्। हेर गहिरो कुरा मयि प्रीते हे विबुधर्षभा हे देवश्रेष्ठ हो मयि प्रीते म सर्वान्तर्यामी सबैको फल दिनेवाला म परमात्मा श्रीमन्नारायण प्रीते प्रसन्न भएपछि किम दुरापम तिनीहरूलाई के दुर्लभ हुन्छ के प्राप्त गर्न गाह्रो हुन्छ र पनि तथापि र पनि मयि एकान्त मति ममा मात्रै मन लगाउने भएको जो भक्त छ मत्तः अन्यत तत्त्वविद जो यथार्थ तत्त्ववेत्ता छ भगवान नै परम फल हो भगवान नै सर्वस्व हो भन्ने जानेको व्यक्तिले मथिमा आएर मसँग माग्दैन मलाई माग्दछ। मत्तः अन्यत नवान्छति मदेखि अरू म व्यतिरिक्त वस्तु केही चाहँदैन भनेको अर्थ के भने भगवानलाई वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ भगवान वासुदेव नै हुनुहुन्छ भन्ने
त्यस्तो भन्नेवाला व्यक्ति तत्त्ववेत्ता मात्रै हुन्छन् जो अत्यन्त दुर्लभ हुन्छन्। त्यस हुनाले यसको अर्थ के त? यसको अर्थ प्रकारान्तरले के सिद्ध गरिबक्स्यो भने तिमीहरू तत्त्ववेत्ता होइन, मसँग आएर नासमान कतिपटक माग्यौ, फेरि खोज्दछन्। अनि फेरि एउटा बलवान आउँछ भक्त, एउटाले भक्ति गर्दछ, फेरि तिम्रो राज्य खोज्दछ, फेरि रुन्छौ कराउँछौ, म एउटा एउटा उपाय ल्याएर तिनीहरूलाई किनार गरेर दिन्छु। मसँग माग्छौ तिमीहरूले, मलाई किन माग्दैनौ भनेको अर्थ। त्यस हुनाले भगवानलाई माग्ने बुद्धि देवतालाई पनि आउँदैन। यो भगवानको ठुलो अनुग्रह हो। मनुष्य लोकमा कतिपय त्यस्ता महाभागवतहरूलाई, आचार्यहरूलाई त्यो भगवानले अनुग्रह गरी बक्सिन्छ। नवेद कृपणा श्रेय आत्मनो गुणवस्तु दृक् तस्य तानिच्छतो यच्छेद यदि सोपि तथाविद। कसरी त्यो मन्दमती छ? कृपण भनेको सानो कुरालाई चाहने भएका, कन्जुस भनेको सानो भगवानलाई छोडेर लौकिक पदार्थलाई चाहने भएको त्यो कृपण त हो नि। तिमीहरूले भन्यौ नि भन्नलाई, स्वयं तदुपकल्पय भन्यौ तिमीहरूले। हामीलाई के चाहिएको छ, अहिले के हटाउन खोजेका छौँ त्यो हजुरले जानिबक्सेको छ। त्यसैले हजुरलाई त्यो कुरा गरिबक्सियोस् भन्यौ। त्यो साँच्चै भनिदियो भने म दयालु, मैले त्यो गर्न हुँदैन। तर के गर्ने, यही नगरिदिए भने अझ तिमीहरू यहाँबाट पनि तल जान्छौ। त्यसो भने तस्य तस्य चलाम श्रद्धाम तामेव विदधाम्यहम को रीतिले मैले तिमीहरूलाई त्यो दिन्छु। जय श्रीमन्नारायण। तिमीहरूले मलाई प्रसन्न पारेर, तिमीहरूले कस्ता मन्दबुद्धि छौ, तत्त्ववेत्ता हैनौ तिमीहरूले मथीमा आएर बस तिम्रा शत्रुलाई नाश गरे, त्यही न चाह्यौ तिमीहरूले। मलाई प्राप्त गर्न त चाहेनौ, मन्दबुद्धि भएका हो। त्यसो हुनाले तिमीहरू कृपण हो। गुणवस्तु दृक्, वास्तवमा संसारका पदार्थलाई नै पुरुषार्थ मान्ने त्यस्तो बुद्धि भएका, रूप रसादि शब्दादि विषयमा यो पुरुषार्थ हो भन्ने मन्दबुद्धि भएका, सुके लुतो यन्मैथुनादि गृहमेदि सुखम तुच्छम भने संसारका तुच्छ पदार्थहरू हुन्। ती विषयमा वस्तु दृक्, यो केही वस्तु हो, पारमार्थिक हो, यो पुरुषार्थ हो भन्ने बुद्धि भएका। त्यस हुनाले कृपण भनेको अत्यन्त थोरैमा मध्यहत्य गर्ने छुचा, अर्थात् विषय इन्द्रियाधीन त्यस्ता व्यक्तिहरू आत्मनः श्रेय नवेद, आफ्नो कल्याण जान्दैन, तेरे मोक्ष जान्दैन र पनि तान इच्छा त तिनै शब्दादि विषयलाई चाहनेवाला व्यक्तिलाई तस्य यदि तान यच्छेद, त्यस्तो त्यही तुच्छ विषयलाई चाहने भएका व्यक्तिलाई, तस्य भनेको तिनलाई, त्यो आफ्नो हित परम श्रेय नजान्ने भएका व्यक्तिलाई यदि तान यच्छेद, कुनै जानेका व्यक्तिले तिनै शब्दादि विषयलाई, ती तुच्छ अपुरुषार्थ चिजलाई यदि यच्छेद दिन्छ भने सोपि तथाविध, त्यो दिनेवाला पनि त्यस्तै हुन्छ। त्यस हुनाले सोच्ने भने त मैले तिमीहरूलाई दिनै मिल्दैन भनेको अर्थ। त्यस हुनाले त्यो पनि अज्ञ हो। परम पुरुषार्थ मोक्ष दिन समर्थ भएको मैले त्यस्तो क्षुद्र वस्तु दिन पनि मैले मिल्दैन। भगवान तिमी गएर के लिएर आयो, राजा तिमी गएर भुस लिएर आयो, केलाई भन्दा यहाँ हिलोमा त्यो राखिदिएपछि ओत होला, अर्थात् कोठामा चिसो भएको छ, त्यो भुस राखिदिए। अरे राजा तिमी गएपछि त राजाले हजुरले जोड्ने गयो भने राजाले अर्कै एकदम
माने एयर कन्डिसन कक्ष, वातानुकूलित कक्ष दिन सक्छन्, राजमहल दिन सक्छन्। अनि राजासँग गएर त्यस्तो माग्ने हो त? त्यस हुनाले परम पुरुषार्थ प्रदान समर्थ भएको मैले क्षुद्र फल तिमीलाई कसरी दिउँ? के आमाले आफ्ना छोराछोरीलाई आफ्ना हातले विष दिन मिल्छ? विष हो, संसार विष हो। स्वयं गरुड पुराणले संसार विष वृक्षस्य, विष वृक्ष। अब यो संसार तिमीहरूले माग्दैछौ त कुनै आमाले छोराछोरीलाई विष दिन्छन् त? जस्तै उदाहरण दिइबक्सिन्छ यहाँ अगाडि। स्वयं निःश्रेयसं विद्वान् न भक्त्यज्ञाय कर्म हि नराति रोगिणो पथ्यम वाञ्छतो हि विषक्तमः। स्वयं निःश्रेयसं विद्वान, आफैले जसले मोक्ष र मोक्षको साधन जान्दछ, परम पुरुषार्थ के हो, त्यसको साधन के हो त्यो जानेको व्यक्तिले अज्ञाय परम पुरुषार्थ के हो र अनि त्यसको साधन के हो भन्ने नजानेका व्यक्तिलाई अनि केवल तुच्छ कर्मघट्टु भएर कर्म क्लेशले दुखी भएका व्यक्तिलाई कर्म नहीं भक्ति, त्यो दुःखको कारण जो विषय हो त्यो विषय प्राप्ति गर्ने कुरा उपदेश गर्दैन। विषय प्राप्ति गर्ने साधनलाई, दुःखको कारण भएको जो विषय हो त्यो प्राप्ति गर्ने साधनलाई बताउँदैन। दुःख निवृत्तिको साधन बताउन बसेको व्यक्तिले दुःख प्राप्तिको साधन बताउँदैन। कसरी? नराति रोगिणो अपथ्यम वाञ्छतो हि विषक्तम। विषक्तम जो विषक भनेको वैद्यमा श्रेष्ठ, वैद्यमा जो श्रेष्ठतम छ, उत्तम वैद्य जो छ, श्रेष्ठ वैद्यले वाञ्छतः रोगीले अपथ्य चीज मागे पनि चाहे पनि रोगिण त्यो रोगीलाई अपथ्यम नराति, अहित हुने कुरा त्यसलाई खान दिँदैन, पथ्य खुवाउँदछ। त्यस्तै वेद्यो वैद्य, मै वैद्य हुँ, शरीरम च नवच्छिद्रम व्याधिग्रस्तम कलेवरम औषधम जानवी त्वयम वैद्यो नारायण स्वयं। शास्त्रले भन्छन् म वैद्य हुँ। अनि म वैद्यले तिमीहरू भवरोगमा ग्रस्त भएका व्यक्तिहरूलाई अपथ्य कसरी बताउने त? तुच्छ जो दुःखको कारण भएका विषय, दुःखको कारण विषय माने दुःखका कारण भएका जो विषय, ती विषय प्राप्ति गर्ने कर्म गर्न मैले कसरी बताउने त भनेको। र पनि मर मान्दैनौ तिमीहरूले, मैले यति गर्छु दिने भइदेऊ, नभए सेरिएर मर्छु भन्छ कुनै छोराछोरीले, के गर्ने त त्यसलाई? तिमीहरू अब बुझ्दैनौ यो। तिमीहरूको हट त्यही छ कि यही संसार चाहियो। त्यही हुनाले देवताहरू पनि उत्तम बुद्धि भएनन्। त्यस्ता देवताहरूले पनि भगवान श्रीमन्नारायणका युगल चरणारविन्दलाई नै उपाय उपेय रूपले निश्चय गरेका वैष्णवलाई खूब सम्मान गर्दछन्। पछि गएर द्रवन्ति दैत्याः प्रणमन्ति देवताः। यद्यपि हो देवताहरूले पनि हाम्रो बलिको बोको बनाउन छ यिनलाई, यिनीहरू भगवानका शरणमा परे भने सबै भगवान बन्दछ। अनि हाम्रो बलिको बोको यिनी बन्दैनन् भनेर विघ्न बाधा त खुब गर्छन्। भगवानको शरणागति गर्न दिँदैन। लट्ठु राम कर्मघट्टु प्रपञ्ची पण्डितहरूका मुखबाट हुन्न यो गरिआएको काम पो गर्ने, नगरेको काम, हाम्रो बाबुआजले नगरेको काम, आफ्नो कुलाइनको पूजा गर्नुपर्छ, कुलाइनमा जाने भन्छ। त्यो किन? यिनै देवताहरू जो क्षुद्र अपरुषार्थलाई पुरुषार्थ बुद्धि भएका, तिनीहरूले जो आफ्नो पूजाआजा धूप धुवा तिनीहरूले गरेका छन्, भगवानका शरणमा गयो भने त तिनीहरूले त बस भगवदात्मक रूपले गर्छन्, दिन्छन् देवताहरूलाई भगवदात्मक रूपले।
इंद्राय देवराजाय सायुधाय सशक्तिकाय भगवत पार्षदाय नमः। भगवानका पार्षद भएर जानुभएको छ देवराज। ती देवराजलाई पूजा गर्छन्। यी कर्मघट्टु भएकालाई गर्दैनन्। अनन्त कोटि ब्रह्माण्डमा अनन्त कोटि इन्द्रादि देवताहरू छन् जो वेदले विधान गरेको जो भगवानका पार्षद हुन् त्यस रूपमा उपासना गर्दछन्। भगवानसँग जोडेर उपासना माने पूजा गर्दछन्, आवरणमा पूजा गर्दछन्। भगवानलाई भगवानबाट चोइटाएर भगवान वासुदेव रूपी वृक्षबाट इन्द्ररूपी भगवानको बाहु भएको हाँगोलाई चोइटाएर लगाएर अनि उँधो मुन्टो लगाएर सारेर पूजा गर्दैनन्। त्यही रही पूजा गर्दछन्। सायुधाय सपरिवार आयो भनेको जलमा पानी खनाइदिएपछि सबै आमूल शिखा पर्यन्त यो जलले काम गर्छ। त्यस हुनाले त्यो ज्ञान भएका हुन्छन् भगवानका भक्त। त्यस्ता भगवानका भक्त वैष्णवजनहरू देवताहरूद्वारा पनि वन्दनीय हुन्छन्। अब यिनीहरूले अहिले यति बेला मान्दैन भनेर मघवन यात भद्रम बोधध्यञ्चम ऋषिसत्तमं विद्याव्रततपस्सारं गात्रम याचतमाचिरम। यद्यपि यसो हो तिमीहरूलाई मैले दिन हुँदैन। तिमीहरूले पनि मलाई माग्ने हो, मसँग तुच्छ पुरुषार्थ माग्ने होइन। म सुहाउँदो कुरा माग्नुपर्छ मसँग भगवानले दिएको। अरूले सुनेर पनि हो भगवानले यस्तो दिनुहुँदो रहेछ। तर तिमीहरूले बाध्य गर्दछौ। मैले दिन चाहेको दिनु तिमीहरूले माग्दैनौ। म बाध्य भएर विवश भएर तिमीहरूले मागेको दिनुपर्छ। ठिकै छ, ल जाओ त त्यसो भने मैले तिमीहरूलाई उता आशीर्वाद दिन्छु, तिम्रो कल्याण होस्। जाओ दधिची ऋषिसँग माग भनेर दधिची ऋषिको शरीर माग, अस्थि पञ्जर माग वज्र बनाउनको लागि भगवानले आज्ञा दिएको छ। भगवान हे देवराजेन्द्र भद्रम वह तिमीहरूको कल्याण होस्। ऋषिसत्तमं दध्यञ्चम यात ऋषि श्रेष्ठ दधिची को समीपमा तिमीहरू जाओ। कस्ता ऋषि? विद्याव्रत तपस्सारम विद्या व्रत तपस्याको सार भएको गात्रम याचत त्यो शरीर माग, उहाँको अस्थिपञ्जर माग, माचिरम विलम्ब नगर भनेको दधिची ऋषिका आश्रममा कुनै बेलामा देवताहरूले दैत्यहरूले जब परास्त गरेर घर न घाट भएर भागाभाग भए त्यस अवस्थामा आफ्ना अस्त्र शस्त्रहरू यहाँ राखेपछि कोही आउँदैनन्, सुरक्षित हुन्छन् भनेर दधिची ऋषिको आश्रममा ती अस्त्र शस्त्र राखेर गएका थिए देवताहरू। दैत्यहरूले देवताहरूलाई भगाए। भागेपछि अनि उनीहरूका अस्त्र शस्त्र खोज्दा भेटेनन्। थाहा पाए गुप्तचरद्वारा कि दधिची ऋषिको आश्रममा राखेका छन् भनेपछि ती सबै शस्त्र अस्त्र आफूले लिएर जाने र सधैँ देवताहरूलाई अत्यन्त पराजित गरिदिने भनी सोचेर दैत्यहरू आउन खोज्दा दधिची ऋषिले सोच्नुभयो अब बर्बाद हुने भयो। यो अस्त्र शस्त्र लगायो भने त अनर्थ गर्छन्, शक्ति परेशान परिपीडन आयो, अरूलाई दुःख मात्र दिन्छन् यिनीहरूले। देवताहरूका ती अवेद्य शस्त्र अस्त्र नहुँदा त यिनीहरूले यसरी देवताहरूलाई नै परास्त गरेका छन् भने यिनीहरूले अस्त्र शस्त्र प्राप्त गरे भने त यी सधैँका लागि अजय हुन्छन् भनेर दधिची ऋषिले त्यो शस्त्र अस्त्रलाई रसायन बनाएर तनक्क पिउनु भयो। त्यो भगवानलाई थाहा छ। त्यसैले भगवानले सर्वशास्त्रमय त्यो ब्राह्मणको अस्थि पञ्जर यदि मिल्छ भने तिमीहरूको इच्छा पूर्ण हुन्छ भन्ने सोचेर भगवानले त्यो भन्दी बक्स्यो। अनि देवताहरू सभा अधिगतो दध्यङ्ग अश्विभ्यां ब्रह्मनिष्कलं यद्वा अशुचिरो नाम तयोरमृतां व्यधात्। दधिची ऋषिमा भएको अद्भुत जो विद्या हो त्यो बताइ बक्सिन्छ। यी तल अगाडि दुईटा श्लोकद्वारा दध्यङ्ग आत्रवण त्वष्टि इत्यादिसम्म 51 र 52मा सबै दध्यङ ती दधिची ऋषि जो छन् जसलाई वेदले पनि दध्यङ्ग यन्मध्वाथर बडो नाम अश्वस्य शीर्षण प्रपदिम उवाच भनेर वेदले प्रतिपाद्य भएका जो दधिची ऋषि भइबक्सिन्छ। दध्यङ भनेको दधि भनेको
भगवान नारायणमा दधि भनेको सप्तम्यन्त दधनी अथवा दधिया, त्यो दधि दहीको दधिनी होइन, दधि धारके, दधि भनेको धारके, सबैलाई धारण गरिरहेका भगवान जो ब्रह्म भइबक्सिन्छ त्यस्ता भगवानलाई अंचति जानाति ति दधिची, भगवानलाई जान्ने भएका। त्यस्ता दधिची नाम गरेका जो ऋषि भइबक्सिन्छ उहाँले निष्कलम ब्रह्माधिगत, निष्कल भगवानलाई, निष्कलम ब्रह्म, निष्कल ब्रह्मलाई अधिगत जान्नु भएको छ, अथवा निष्कृतम पनि केही पाठ छ। त स तिनी दधिची ऋषिले अश्विभ्याम अश्विनी कुमारहरूलाई जुन दध्यङ्गातरण स्वाट्य ब्रह्मगढ विश्वरूपायत प्रादात भन्ने श्लोकमा प्रादात दिएको भनेर यो 52 श्लोकमा क्रिया पद हुन्छ। हो ठिकै छ, राम्रो हेर्नु गएर ठिकै छ, हुन्छ हुन्छ। त यद्वै जुन यिनी दधिची ऋषिले अश्विभ्याम अश्विनी कुमारहरूलाई यद्वै जो निर्दुष्ट दिव्य ज्ञान सुनाउनु भयो, केले ती दधिची ऋषिलाई घोडाको मुख गराएर उहाँले सुनाइबक्सिन्छ। यहाँ एउटा रहस्य छ, र जुन घोडाको मुखद्वारा अश्विनी कुमारहरूलाई उहाँले यो जो विद्याद्वय दिइबक्स्यो, जुन विद्याद्वयद्वारा ती अश्विनी कुमारहरूलाई पनि अमरता बनाइबक्स्यो, मरणराहित्य बनाइबक्स्यो, देवताहरूको पंक्तिमा अमृत पिउने अधिकारी बनाइदिइबक्स्यो। यहाँ कथा अमरताम वेदात्तयो, अश्विनी कुमारलाई अमर माने अमर बनाइदिइबक्स्यो। त्यही ब्रह्मविद्या उनले यिनै दधिचीले विश्वरूपलाई दिएका हुन् भन्ने कथा आउँछ अगाडिको श्लोकमा। यहाँ अगाडि बताइबक्सिन्छ त्यो इतिहास। दध्यङ्ग अथर्वण दक्ष प्रवर्ग ब्रह्मविद्य दधिची ऋषि अथर्ववेदी दधिची ऋषि ब्रह्मविद्यामा प्रवर्ग दक्ष सुयोग्य भइबक्सिन्छ। यो जाने अश्विनी कुमारले, र ती दुईटै अश्विनी कुमारहरू गएर यी दधिची ऋषिसँग उनीहरूले प्रार्थना गरे, प्रभु हामीहरूलाई ब्रह्मविद्या र प्रवर्ग वेद जो हो, ज्ञान जो हो, त्यो हजुरले हामीलाई दिइबक्स्योस्। त्यसको लागि हामी हजुरका सामने आएका छौँ, हामीले प्रार्थना गरेका छौँ। यो कुरा सुनेपछि निसिम्याथर्वणम दक्षम प्रवर्ग ब्रह्मविद्यो दध्यञ्च सम्पागम्य समूह चतुरथाशिनो। त्यो सुनेर उनीहरूले आएर प्रार्थना गरे, भगवान देहि नौ विद्याम इति श्रुत्वा च सौब्रवीत, हामीलाई ब्रह्म विद्या दिनुहोस्, यो प्रवर्ग विद्या ब्रह्म विद्या दिइबक्स्योस्। भनेपछि म अहिले केही कार्यमा छु, तिमीहरूलाई मैले पछि बताउँदछु। म आफ्नो साधनामा छु, पहिले पछि बताउने छु। कर्मणि अवस्थितो अद्याहम, म केही काममा अहिले रहेको छु, पश्चात बक्स्यामी, अहिले जाओ तिमीहरू, पछि आउनु फेरि बताउँछु भनेपछि हुन्छ त नि भने अश्विनी कुमारले दधिची ऋषिलाई साष्टाङ्ग प्रणाम गरे। उनीहरू गए। उनीहरू गइसक्दा सहस्राक्ष अर्जुन के अरे जुन देवराज इन्द्र हुनु, उनले त थाहा पाउनुभयो यो के अरे अश्विनी कुमारलाई यो ब्रह्मविद्या र प्रवर्ग विद्या यिनीहरूले मागेका छन्, उनले दिन खोजेका छन् भन्ने थाहा पाएर
तिनीहरू गइसक्दा तत्काल यताबाट आइहाले देवराजेन्द्र। अनि आएर उनले के भन्यो भने उवाच भेषुधर विद्या माओवादी र सिन्दुर हे मुने, हे दधिच ऋषि, यी अश्विनी कुमारहरूलाई यो ब्रह्मविद्या प्रवर्ग विद्या नसुनाउनु होला हजुरले। यदि मद्वाक्यम उल्लङ्घ्य, यदि मैले भनेको नमानेर हजुरले भन्नुभयो भने हजुरको गर्दन मैले तत्काल काटिदिन्छु। सहसैव ते शिरस छिन्द्याम, यसमा सन्देह छैन भनेर देवराजेन्द्र पनि अन्तर्धान हुनुभयो, जानुभयो। इन्द्र जाँदा बित्तिकै फेरि अश्विनी कुमारहरू आए। इन्द्रगत तथा व्यत्य नासत्य चतुर्थी। ल हामी आयौँ, हजुर कार्यान्तरमा व्यस्त हुनुहुन्थ्यो, अब निवृत्त हुनुभयो भनेर हामी आयौँ, हामीलाई त्यो ज्ञान दुवै विद्या हामीलाई सुनाइबक्स्योस् भनेपछि अश्विनी कुमारलाई उहाँले भनिबक्स्यो दधिचीले। देवराजेन्द्रले मेरो गर्दन छिट्याइदिन्छु भने आसन अब कसो गर्ने, मर्नको लागि सुनाउँथ्यो तिमीहरूलाई भनेपछि ती अश्विनी कुमारले फेरि भने हामीहरूले पहिले हजुरको शिर अलग गरेर यहाँ घोडाको शिर ल्याएर शल्यक्रिया गरिदिन्छौँ, हामी वैद्य हौँ। अनि त्यो घोडाको मुख लाएर हजुरले कथा सुनाउनु, के अरे यो ब्रह्मविद्या सुनाउनुहोस्। अनि इन्द्र ल्याएर सुनाइसकेपछि इन्द्रले काटेछन् भने फेरि हामीले त्यो हजुरको जो पहिरीको शिर छ त्यो ल्याएर यहाँ जोडिदिन्छौँ भने। आवाम तब शिरस्थित्वा पूर्वम समस्तकम सन्दास्यावस्थतो ब्रूहि तेन विद्याम च नौद्विज तेन तस्मिन् निद्रेण संचिन्ने पुनः सन्दायमस्तकम निजम ते दक्षिणाम दत्वा गमिष्यामो यथागतम भनेपछि एतत् श्रुत्वा तथोवाच दध्यङ्गात्रवणस्तयो प्रवर्ग्यं ब्रह्मविद्यां च सत्कृतो असत्य सङ्गीतः। दिन्छु भनेर पहिली भनिसक्नु भएको थियो। अब दिन्छु भनेकालाई इन्द्रले आएर थर्कायो भनेपछि किन म पछि चढ्ने भनेर असत्यद्वारा डराएका उहाँले अश्विनी कुमारहरूलाई यो प्रवर्ग र ब्रह्मविद्या सुनाइदिई बक्सियो। यो कथा छ। त्यसैको थोरै सङ्केत मात्र यहाँ दिइयो भागवतमा। दध्यङ्गाथर्वणस्त्वष्ट्रे ब्रह्मा भेद्यं मदात्मकं विश्वरूपायत प्रादात त्वष्टायत्वमधास्ततः। दध्यङ्ग भनेको दधिच ऋषिले जो अथर्वण अथर्ववेदी भइबक्सिन्छ। मदात्मकम, म जसको देवता हुँ, भगवानले सुनाउँदै हुनुहुन्छ देवराजेन्द्रलाई। जो अभेद्यम, अरू मन्त्रहरूद्वारा जसलाई काट्न सकिँदैन, भेदन गर्न सकिँदैन, अरू मन्त्रद्वारा जसलाई निश्चित गराउन सकिँदैन, यस्तो जो ब्रह्म जुन यत ब्रह्म जुन नारायण कवच हो, दध्यङ्ग ऋषिले त्वष्टालाई विश्वरूपका बालाई प्रादात दिए। अनि त्वष्टा विश्वरूपाय यत प्रादात, त्वष्टाले आफ्ना छोरा विश्वरूपलाई जो दिए। यत जुन त्यो नारायण कवचलाई फेरि त्वम ततः अधा, तिमीले हे देवराजेन्द्र तिमीले ततः भनेको विश्वदेखि अधा धारण गर्यो हो। त्यस्तो यो जो नारायण कवच हो त्यो नारायण कवचका दिनेवाला पनि त्वष्टालाई के अरे दधिचीले दिए। दधिचीले दिएको त्यही नारायण कवच त्वष्टाले आफ्ना छोरालाई दिएका हुन्। त्यसनाले यसका परम कारण पनि मैले यसका प्रारम्भ पनि उहाँ भइबक्सिन्छ हो। त्यस्तो नारायण कवचका ज्ञाता, नारायण कवचलाई आफ्ना श्री विग्रहमा धारण गर्ने भएका त्यस्ता उहाँलाई तिमीले के गर, येन वृत्त शिरोहर्ता मत्ते जो वृत्त युष्मभ्यम याचित शिव्यम युष्मभ्यम आचितः। तिमीहरूले मागेपछि तिमीहरूलाई धर्मज्ञ यिनी दधिचीले आफ्नो शरीर दिनेछन्। युष्मभ्यम याचितो शिव्यम धर्मज्ञ अङ्गानि दास्यति ततस्तै आयुध श्रेष्ठो विश्वकर्म विनिर्मितः येन वृत्तशिरो हर्ता मत्तेजो उपरिमितः। अश्विभ्यम याचितः, विशेष गरेर अश्विनी कुमारहरूले मागिएको
अश्विनी कुमारहरूलाई जुन ज्ञान दिनुभयो त्यो ज्ञान धर्मज्ञ धर्म जानेका दधिचीले माने देवताहरूको दुःख दूर गर्ने धर्म जानेका दधिची ऋषिले युष्मभ्यम तिमीहरूलाई अङ्गानी आफ्नो शरीर अस्थि पञ्जर हड्डी दास्यति दिनुहुन्छ। ततस्तै आयुध श्रेष्ठ तथा त्यसपछि तै भनेको त्यो ऋषिका दधिची ऋषिको अस्थि पञ्जरद्वारा अङ्गद्वारा विश्वकर्मा विनिर्मित विश्वकर्माले बनाइएको आयुध श्रेष्ठ मत्तेज विपरीत मेरो तेजले युक्त भएको आयुध श्रेष्ठ भनेको वज्र त्यस्तो वज्र हुनेछ जसले वृत्रासुरको शिरलाई काट्नेछ। तस्मिन् विनिहते यूयम तेजोस्त्रायुध सम्पदा भुज प्राप्त भद्रम्बो नहिन सञ्चित मत्परान। तस्मिन् विनिहते त्यो वृत्रासुरलाई त्यो वज्रद्वारा नाश गरेपछि युयम तिमीहरूले आफ्ना नष्ट भएका तेज आयुध अस्त्र अन्य सम्पत्तिहरू पनि तिमीहरूले भूय प्राप्स्यथ पुनः प्राप्त गर्नेछौ। अनि यहाँ के भन्छन् भने अनि विशाल शरीर भएको तीनै लोकलाई ग्रस्त गर्ने भएको त्यसले हामी जाँदा बित्तिकै पहिले हामीलाई खाइहाल्यो भने भनेर डराएकोलाई नहिन सञ्चित मतपरान मतपरान म जसको आराध्य छु त्यस्ता मेरो शरणमा परेकाहरूलाई नहिन सन्ति कसैले नि नाश गर्न सक्दैनन्। त्यस हुनाले युष्माकं भद्रमेव स्यात् वह भद्रमेव वह भद्रम तिमीहरूको कल्याण नै हुनेछ। त्यस हुनाले नडराइकन जाओ भनेर भगवानले यस्तो आश्वासन दिइबक्स्यो। यसो गरेर त्यो दधिची ऋषिको हड्डीबाट बनेको ब्रह्मास्त्र लिएर मेरो तेजले युक्त भएको मेरो तेजद्वारा तेजित भएको त्यो के अरे वज्र लिएर तिमीले वृत्रासुरको शिरलाई हरण गर्नेछौ। वृत्रासुरले मलाई खान्छ कि मैले डराउनु पर्दैन किनभने मेरो आज्ञा लिएर गएका व्यक्तिलाई मतपरान नहिन सन्ति नाश गर्दैनन् अर्थात् हिंसा गर्न समर्थ हुँदैनन् यस्तो अर्थ हो। त्यस हुनाले भद्रम बो तिमीहरूको कल्याण नै होस् जाओ यस प्रकारले आज्ञा गरिबक्स्यो। अथ दशमोऽध्याय श्रीशुक उवाच। यस प्रकारले 9 अध्याय समाप्त हुन्छ। 10वाँ अध्याय प्रारम्भ हुन्छ। श्रीशुक उवाच श्री सुखदेव स्वामी महाराजले अगाडि भनिबक्सिन्छ। इन्द्रमेवं समादिश्य भगवान् विश्वभावन पश्यताम् अनिमेषाणां तत्रैवान्तर्दधे हरिः। एवं यस प्रकारले इन्द्रम भगवान विश्वभावन विश्वको कल्याण गर्ने भएका भगवान नारायणले एवं समादिश्य इन्द्रलाई यस प्रकारले बताएर हरि भगवान नारायण अनिमेषाणां पश्यताम् कहिले परेली नझप्काउने भएका अनिमेष भनेको परेली जसको झप्किँदैन त्यस्ता देवताहरूले पश्यताम देख्दा देख्दै तत्रैव त्यही नै भगवान अन्तर्दधे भगवान अन्तर्ध्यान भइबक्सियो। अब यही राखौँ क्या फेरि आउँछ आउँछ। जय श्रीमन।